नेपाल सम्मत 1142 शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति र उत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको विरोध प्रदर्शन। न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न राजीनामा नै पहिलो बिन्दु रहेको अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाइ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गर्न कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडको निर्देशन। विमानस्थललाई मास्टर प्लान अनुसार नै बनाउने प्रतिबद्धता। र साताको पहिलो दिन नेप्से परिसूचक 55 अङ्कले बढेर 2800 अङ्क नाग्यो। 232 कम्पनीको सेयर किनबेच हुँदा कारोबार रकम 8 अर्ब नजिक। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको माग गर्दै कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेको छ। आइतबार सर्वोच्च अदालतको परिसरमा नेपाल बार एसोसिएसनको नेतृत्वमा हातमा कालो पट्टी बाँधेर कानुन व्यवसायी, बार अधिकारी, अधिवक्ता, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा पूर्व सभामुख तथा वरिष्ठ अधिवक्ता दमना ढुङ्गनाले स्वतन्त्र सक्षम न्यायपालिकाको लागि विरोध गर्नु परेको बताउनुभयो। उहाँले संविधानबाट चल्ने न्यायपालिका र संसदहरू सबै खतरामा रहेको पनि बताउनुभयो। हामी संविधानको पक्षमा छौँ, न्यायपालिकाको पक्षमा छौँ, स्वतन्त्र सक्षम न्यायपालिका। तर संविधानको अपेक्षा बमोजिम संविधानले निर्माण गरेका संस्थाहरू चलिरहेका छैन। नेतृत्वमा रहेका जो छन् तिनीहरूले यथास्थानमा कानुन र आचार संहिता बमोजिम काम गर्न सकिरहेका छैन। यसबाट संविधान र संविधानले तर्जुमा गरेका संस्था र न्यायपालिकाहरू सबै यथास्थानमा खतरामा भइरहेछन्, हामीले बोध गरेका छौँ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले कानुन व्यवसायीहरूको यो विरोध प्रधान न्यायाधीशको लागि मात्रै नभएर न्यायपालिकाको शुद्धिकरणको लागि भएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले गरेका कामहरू विधिसम्मत रूपमा नमिलेका ठाउँमा मिलाएर नलगे आन्दोलन थप चर्किने चेतावनी दिनुभयो। यो आन्दोलन न्यायपालिकाको शुद्धिकरणको लागि हो। यो प्रवृत्ति विरुद्ध हो, कुनै व्यक्ति विरुद्ध होइन। त्यसले गर्दाखेरि आज यो आन्दोलन अब हामीले अगाडि बढेपछि यो फिर्ता हुँदैन। अब यो आन्दोलनले प्रधान न्यायाधीशमा को पदमा बसेर काम गर्ने व्यक्तिको विरुद्ध मात्रै नभएर उहाँ पछि पनि यो संस्थाको शुद्धिकरणको लागि संविधान संशोधनको कुरासम्म हामीले अगाडि बढाउँछौँ र यसमा जहाँ संस्थागत यो विधिगत जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्व वर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नै पहिलो बिन्दु रहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने बताउँदै न्यायपालिका विकृति, विसङ्गति र भ्रष्टाचारपूर्ण हुन नदिनका लागि बाधक तत्त्वहरूको विरुद्धमा लागि पर्ने बताउनुभयो। उहाँले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष बनाउन र
विकृति विसङ्गति रहित बनाउन संविधान संशोधन र दलबारेमा पनि सोच्नुपर्ने बताउनुभयो। यो न्यायपालिका विसङ्गतिपूर्ण, विकृतिपूर्ण, भ्रष्टाचारपूर्ण नहुन दिनको लागि हामीहरू एक भएर न्याय निष्पक्ष, स्वतन्त्र, स्वच्छ, निर्भीक न्यायपालिका बनाउनको लागि बाधक तत्त्वहरू जो जति छन् उनीहरूको विरुद्धमा नेपाल बार एसोसिएसन 20,000 कानुन व्यवसायी साथीहरू, त्यति मात्र होइन, न्यायपालिकाभित्र विसङ्गति, यो न्यायपालिका शुद्ध बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि लागिपर्नुभएका सम्पूर्ण न्यायकर्मीहरू, कर्मचारीहरू, सम्पूर्ण हाम्रा मिडिया कर्मीहरू, नागरिक समाज सम्पूर्णको तर्फबाट हामीले आह्वान गर्दछौँ कि अहिले पहिलो स्टार्टिङ बिन्दु हो प्रधान न्यायाधीशको राजीनामा, त्यसपछिका न्यायपालिकाभित्र सुधार गर्नुपर्ने कुराहरू, संविधान संशोधनसम्मका कुराहरू, संविधान संशोधनले मात्र पर्याप्त हुँदैन, दलसम्मका कुराहरू पनि आउन सक्दछ, ती कुराहरू पनि हामी अगाडि बढ्नेछौँ। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले व्यक्तिको लागि विरोध नभएर प्रवृत्तिमाथिको विरोध भएको बताउनुभयो। उहाँले न्यायपालिकाभित्र प्रधान न्यायाधीशको भूमिका ठिक नभएको भन्दै राजीनामा नदिएसम्म नेपाल बार एसोसिएसनले चरणबद्ध आन्दोलन गर्ने बताउनुभयो। उहाँले कोर्ट बारभन्दा ठुलो नभएको भन्दै बारले नै राजीनामा माग्दा राजीनामा दिन्न भन्ने कुरा लज्जास्पद भएको बताउनुभयो। उहाँले कसैलाई पनि लोभ लालच दिएर उचालेको थाहा पाए सह्य नहुने चेतावनी पनि दिनुभयो। टोटल बार त अफिसर अफ द कोर्ट भन्दा पनि ठुलो हो। हेर्नुहोस्, न्यायालयको संरक्षण गर्नु पर्यो भनेदेखि बारले गर्दछ। बारले नै जब तपाईँसँग राजीनामा मागिसक्यो भनेदेखि तपाईँ को राजीनामा नदिनु। त्यसकारण बडा विनम्रतापूर्वक हामीहरू निवेदन गर्न चाहन्छौँ, यसमा यो त्यो गरेर खेलेर र प्रशासन गर्ने मुख्य रजिस्ट्रार लगायत रजिस्ट्रार, सह रजिस्ट्रार, उपरजिस्ट्रार, अरू सम्पूर्ण साथीहरूलाई एक हुन र त्यहाँ बसेर भोलि कालोकोट अरू यो प्रतिकार गर्ने नाउँमा बाँडिएको छ, पैसा बाँडिएको छ। पत्रकारहरूलाई तपाईँको चाहिँ के भनेदेखि चाहिँ अन्य प्रकारले लोभ लालचमा फसाउन खोजिएको छ र कार्यक्रम गर्न खोजिएको छ भन्ने कुरा वस्तुनिष्ठ थाहा पायौँ भने तपाईँलाई त्यो पदमा हामीहरू बस्न दिँदैनौँ भन्ने कुरा पनि घोषणा गर्दै। न्यायपालिकाको विकृति विसङ्गति भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले कार्तिक 14, 15, 16 र 17 गते कालोपट्टी सहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेको छ। न्यायपालिकाको गरिमा कायम राख्न नसक्ने प्रधान न्यायाधीश राजीनामा देऊ भन्ने ब्यानरसहित विरोध प्रदर्शन गरेका हुन्। बारले नैतिकताको आधारमा प्रधान न्यायाधीशले राजीनामा नदिएको भन्दै चरणबद्ध रूपमा विरोध कार्यक्रम सुरु गरेको हो। तर केही कानुन व्यवसायीले भने आन्दोलन गरेर न्याय सम्पादन रोक्नु मानव अधिकारको विरोधी भएको भन्दै सेतोपट्टि लगाएर विरोध गरेका छन्। कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गर्न निर्देशन दिनुभएको छ। आइतबार रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खाँडले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य अविलम्ब सम्पन्न गरेर उद्घाटन हुने अवस्थामा पुर्याउनका लागि निर्देशन दिनुभएको हो। उहाँले सो विमानस्थललाई मास्टर प्लान अनुसार नै बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गराउनका लागि निर्देशन दिँदै उहाँले त्यसका निम्ति सरकारले के गर्नुपर्छ सरकार तयार रहेको स्पष्ट पार्नुभयो। यो एयरपोर्ट अविलम्बै चालु होस् त्यसका लागि नेपाल सरकारले गम्भीरतापूर्वक आफ्ना कदमहरू अगाडि बढाउनेछ र माननीय संस्कृति, पर्यटन र नागरिक मन्त्री हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि मेरो हार्दिक सम्मान र क्यालिब्रेसन फ्लाइट चलाएर यो एयरपोर्टको माध्यमबाट हामी अन्तर्राष्ट्रिय उडान भर्न चाहन्छौँ। त्यसका लागि अविलम्ब छिटोभन्दा छिटो यसको उद्घाटन हुनेछ र एयरपोर्ट चाहिँ चल्नेछ र दोस्रो फेजको जुन हाम्रो मास्टर प्लान छ यसको क्षमता अभिवृद्धिका लागि त्यो पनि प्रारम्भ हुनेछ। त्यसका बारेमा विभिन्न चर्चा परिचर्चा चलिरहेका छन्। तथापि नेपाल सरकार सम्बन्धित मन्त्रालय यसको मास्टर प्लान अनुसारै यसलाई अझै फराकिलो धेरै यात्रुहरू सहजतापूर्वक आउन जान सक्ने खालको बनाउने हाम्रो प्रतिबद्धता छ, त्यो हामीले अगाडि बढाउनेछौँ। यसको लागि यो निर्माणसँग सम्बन्धित रहेका या हवाई विभागसँग सम्बन्धित रहेका म कर्मचारीहरूलाई
प्राविधिकहरूलाई निर्देशन दिन चाहन्छु नेपाल सरकार तर्फबाट। त्यही कारणले यसलाई अविलम्ब यसलाई सम्पन्न गरेर अविलम्ब यसलाई उद्घाटन गर्ने अवस्थामा पुर्याइयोस्। त्यसका लागि नेपाल सरकारले, मन्त्री परिषदले, सम्बन्धित मन्त्रालयले के सहयोग गर्नुपर्छ, के निर्णय गर्नुपर्छ, त्यसका लागि हामी तयार छौँ भन्ने पनि म नेपाल सरकार तर्फबाट हार्दिक आग्रह गर्न चाहन्छु। कार्यवाहक प्रधानमन्त्री खाँडले बुद्धको उपदेशलाई संसारभर पुर्याउन र आफ्नो जीवनमा अनुसरण गर्ने सबै संवेदनशील हुन आग्रह पनि गर्नुभयो। उहाँले नेपाल भौगोलिक, धार्मिक, भाषिक, सामाजिक र सांस्कृतिक विविधता हुनु नेपालको लागि सम्पदा रहेको उल्लेख गर्नुभयो। नेपाल विविधताले युक्त एउटा सुन्दर मुलुक हो। धार्मिक हिसाबले, सामाजिक र सांस्कृतिक हिसाबले, भाषिक र जातीय हिसाबले हाम्रो विविधता छ। यो विविधतालाई हामीले समन्वय गरेरै अगाडि बढाउने हो। नेपालको भौगोलिक विविधता, धार्मिक, भाषिक, सामाजिक, सांस्कृतिक विविधता यो नेपालको लागि सम्पदा हुन्। एक आपसमा सम्मान गर्ने, समन्वय गर्ने, एउटा भाषाले अर्को भाषालाई सम्मान गर्ने, एउटा जातिले अर्को जातिलाई सम्मान गर्ने, एउटा धर्मका अवलम्बनकारीहरूले, अनुयायीहरूले अर्को धर्मका प्रति पनि आस्था र सम्मान गर्ने, यो हाम्रो नेपालीहरूको संस्कृति र परम्परा हो। यो परम्परा विश्वमै एउटा अनुपम र उदाहरणीय छ। उहाँले बेमौसमी वर्षाका कारण धानबालीमा क्षति भएका किसानहरूलाई सरकारले राहत दिने पनि बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउनेतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको छ। आइतबार रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउनेतर्फ सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भएको हो। राष्ट्रपति भण्डारीले लुम्बिनीमा खानेपानी, बिजुली, ढल निकास लगायतको विषयमा सम्बन्धित निकायले ध्यान पुर्याई उत्कृष्ट बस्ती बनाउनु पर्ने पनि बताउनुभयो। राष्ट्रपति भण्डारीले लुम्बिनीलाई बुद्ध संस्कृतिसँग जोडिएको आकर्षक र मौलिक पूर्वाधारको विकास गरी पर्यटकीय क्षेत्र बनाउनु पर्नेमा जोड दिनुभयो। यसो गर्दा स्थानीय समुदायको जीवनमा पनि समृद्धि हासिल हुने उहाँको भनाइ छ। उहाँले लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि गुरु योजनाको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताउनुभयो। यहाँको ऐतिहासिक पुरातात्विक महत्त्वका संरक्षणसहित बुद्ध सर्किट विकास गरी मौलिक पहिचानलाई विश्वसामु प्रस्तुत गर्नुपर्ने उहाँले बताउनुभयो। यहाँ भएका ऐतिहासिक पुरातात्विक महत्त्वका स्थान र सामग्रीहरूको अध्ययन, अनुसन्धान, संरक्षण सहित सबै मूर्त र अमूर्त सम्पदालाई उजागर गर्दै बुद्ध सर्किट विकास गरी यस क्षेत्रको मौलिक पहिचानलाई विश्वसामु प्रस्तुत गर्नु पर्दछ। साथै राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गर्दै अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुने बताउनु भएको छ। मानव जातिले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गरेर अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुन सक्ने बताउनु भएको हो। उहाँले नेपालले बुद्धका शान्ति, अहिंसा, करुणा, सहअस्तित्व तथा समानताको सन्देश विश्वभर फैलाएकोमा सम्पूर्ण नेपालीले गर्वको अनुभूति गरेको पनि उल्लेख गर्नुभयो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आइतबार टेकु स्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकार र नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको भन्दै तत्काल निर्णय फिर्ता नले आयल निगमका अधिकारीहरूलाई कालो मसो दल्न पछि नपर्ने चेतावनी दिनुभयो। अध्यक्ष गजुरेलले नेपाल सरकार नेपाली जनताप्रति जवाबदेही नभएको आरोप लगाउँदै सरकारले जनताको पसिना लुटेर स्वार्थपूर्तिका लागि काम गरेको र सत्ता टिकाउन केन्द्रित भएको बताउनुभयो।
यो पटक पटक जुन ढङ्गले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिएको छ, म यहीबाट भन्न चाहन्छु अविलम्ब पटक पटक जो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आइएको छ त्यो गरिएको मूल्य वृद्धि अविलम्ब खारेज गर्नको निम्ति म यहाँ अपिल गर्न चाहन्छु। हामी भन्न चाहन्छौँ अब यो सत्ता, यो सरकार र व्यवस्था धेरै दिन टिक्नेवाला छैन। त्यसकारण अब तिम्रो चियान तिमीले खनिसकेका छौ, अब तिमीहरू चियानमा गाडिनु मात्रै बाँकी छौ। त्यो गाड्ने नेकपा क्रान्तिकारी माओवादी र अखिल क्रान्तिकारीले गाड्न नपरोस्। त्यसकारण अहिले तिमीहरूले बुझ, यदि तिमी बुझ्दैनौ भने चाहे शेरबहादुर देउवा प्रधानमन्त्री, चाहे नेपाल सरकारका कुनै मन्त्री, या चाहे म यहाँबाट यहाँको जिएमलाई पनि म चुनौती दिन चाहन्छु। म भन्न चाहन्छु अविलम्ब पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर, अविलम्ब फिर्ता गर। यदि फिर्ता गर्दैनौ भने तिमीलाई कुर्सीबाट यहाँ ल्याएर खसालेर यहाँ सडकमा ल्याएर कारवाही गर्न नपरोस्, कुर्सीमा गएर तिमीलाई कालो मोसो दल्न नपरोस्। अध्यक्ष गजुरेलले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको निर्णय सरकारले तत्काल फिर्ता नलिए नेकपा माओवादी क्रान्तिकारी र अखिल क्रान्तिकारीले आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी दिनुभयो। नेपाल आयल निगमले शुक्रबार रातिदेखि लागू हुने गरी खाना पकाउने ग्यासको मूल्य 1500 पुर्याएको छ भने पेट्रोलको मूल्य प्रति लिटर 133, डिजेल र मट्टीतेलको प्रति लिटर 116 रुपियाँ र हवाई इन्धनको मूल्य आन्तरिक बाह्यमा प्रति लिटर 10 रुपियाँ मूल्य वृद्धि गरेको थियो। त्यसैको विरोधमा 6 विद्यार्थी सङ्गठनले निर्णय फिर्ता नलिए देशभर आन्दोलन गर्ने घोषणा गरेका छन्। काठमाडौँको चावल स्थित तरकारी तथा फलफुल बजारमा पनि विद्युतीय कारोबार गर्ने व्यवस्था गरिएको छ। आइतबार एक कार्यक्रमको आयोजना गरी सनराइज बैंकका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले क्युआर कोड हस्तान्तरण गरेसँगै सो बजारमा पनि विद्युतीय भुक्तानी गर्ने व्यवस्था गरिएको हो। यो व्यवस्थासँगै व्यापारी र उपभोक्ता दुवैले सहज ढङ्गले माल सामान खरिद गर्न र गराउन सजिलो भएको प्रमुख कार्यकारी अधिकृत शर्माले बताउनुभयो। उहाँले यसले पारदर्शिता कायम गर्ने र कर्जा लिन चाहने व्यापारीहरूलाई पनि बैंकले सहजै विश्वास गर्न सक्ने वातावरण बन्ने स्पष्ट पार्नुभयो। ट्रान्जेक्सन व्यापार देखेर बैंकले पनि विश्वास गर्छ, भोलि गएर लोन गरौँ, बढाउँ, व्यापार बढाउँ भन्दाखेरि बैंकले विश्वास गर्ने त्यहाँ एनफ रिजन्सहरू हुन्छ। त्यही भएर आफू मात्रै होइन, आफ्नो साथीभाइ सबैलाई चाहिँ यो क्यासलेस ट्रान्जेक्सनलाई मोटिभेट गरौँ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डङ्गोलले सो तरकारी तथा फलफुल बजारमा पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने काम सुरु भएसँगै नगद बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। उहाँले विद्युतीय कारोबारले खरिद बिक्रीको कामलाई सजिलो बनाइदिएको पनि स्पष्ट पार्नुभयो। चोरी हुन सक्ने सम्भावना, क्यास च्यातेको नोटहरू र अझ त्यसमा पनि नक्कली नोटहरू पनि बिक्री भएको अवस्थामा हामीले क्युआर पेमेन्ट गर्दाखेरि यसले एउटा एकदम राम्रो पेमेन्टको, यसले एउटा कारोबारको एउटा राम्रो सिस्टम बसाल्छ जस्तो मलाई लाग्छ। र अघिल्लो वक्ताले पनि भनिसक्नु भएको छ, यदि हामीले बैंक मार्फत धेरै कारोबार गरेको खण्डमा अवश्य पनि हामीले बिर्सेका कसैलाई दियौँ तर बिर्स्यौँ र कसैसँग लियौँ त्यो बिर्स्यौँ भन्ने हुनसक्छ। त्यसको लागि पनि बैंकिङ कारोबार एउटा महत्त्वपूर्ण कारोबार जस्तो मलाई लाग्छ। तरकारी किन्न आएका ग्राहकहरूले पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने सो व्यवस्थाले आफूहरूलाई सहज बनाइदिएको प्रतिक्रिया दिएका छन्। तरकारी किन्नका लागि सो बजारमा पुग्नुभएका सफल श्रेष्ठले विद्युतीय भुक्तानीले आफूहरूलाई धेरै सजिलो बनाइदिएको बताउनुभयो। उहाँले पैसा हराउने झन्झट पनि नहुने भन्दै सो तरकारी बजारमा विद्युतीय कारोबारका लागि क्युआर कोडको व्यवस्था गरिदिएकोमा सनराइज बैंकलाई धन्यवाद समेत दिनुभयो। त्यसैगरी अर्की ग्राहक सुबानी घिमिरेले पनि विद्युतीय भुक्तानीबाट सो बजारमा तरकारी किन्न पाउने व्यवस्थाले आफूहरूलाई सहज बनाइदिएको बताउनुभयो। क्युआरले चाहिँ हामीलाई धेरै सहज भएको छ। जस्तै पैसाहरू अब लेनदेनमा अब हाम्रो त्यो जुन अब कोरोनाको सर्ने यो हामीलाई डर हुन्थ्यो होइन, त्यसले गर्दा चाहिँ अब हामीलाई सुविधा भएको छ। अनि पैसा हराउने, जस्तै पैसा हराउन त्यस्तो बोकेर हिँड्नु पनि परेन, मोबाइल भयो, मोबाइलबाट अब हामीलाई सजिलो भएको छ। त्यस कारोबार गर्नलाई सनराइज बैंकले सुविधा दिएको छ क्युआरले गर्दाखेरि। जस्तै हामी अब कतै पैसा ट्रान्सफर गर्नलाई नै अब ब्याङ्कतिर धाउनु परेन, यहीँबाट सजिलो भयो हामीलाई। अब पैसा लिन जानलाई नै अब कसैसँग पैसा हुँदैन, अब फोन पेबाट नै भइरहेछ होइन, धेरै सुविधा भइरहेछ। मलाई चाहिँ एकदम सजिलो कम्फर्टेबल लाग्छ। अब पैसा बोकिराख्नु परेन, क्युआर कोड हुन्छ यहाँ, सबै चिज एउटै ठाउँमा पाउँछ यहाँ। त्यो मलाई चाहिँ एकदमै कम्फर्टेबल, सजिलो, नजिक पर्छ मलाई।
मलाई चाहिँ सजिलो एकदमै अब छानी लिन पायो अप्सनहरू धेरै छ त्यही भएर मलाई चाहिँ एकदमै रमाइलो र सजिलो लाग्छ यो ठाउँ सनराइज बैंकले हालसम्म 10,000 भन्दा बढी व्यापारिक केन्द्रमा विद्युतीय भुक्तानीका लागि QR कोडको व्यवस्था गरिसकेको छ। नगद कारोबारलाई सहज बनाउन आफूहरूले विद्युतीय कारोबारका लागि आवश्यक प्रविधि भित्र्याउन जोड दिएको बैंकका प्रमुख कार्यकारी अधिकृत शर्माले बताउनुभयो। राष्ट्रिय जनगणना 2078 सुरु भएको छ। जिल्ला जनगणना कार्यालयको नेतृत्वमा सबै स्थानीय तहमा एकसाथ राष्ट्रिय जनगणना सुरु गरिएको हो। कार्तिक 13 गतेबाट देशभर मुख्य गणनाका लागि गणकहरूको तालिम सुरु गरिएको जिल्ला जनगणना कार्यालय काठमाडौँका सहायक जिल्ला जनगणना अधिकारी बलराम दुलालले जानकारी दिनुभयो। यो तालिम कार्तिक 17 गतेसम्म हुनेछ। काठमाडौँ जिल्ला बाहेकका अन्य जिल्लाहरूमा भने कार्तिक 16 गतेसम्म मात्रै गणकहरूको तालिमको व्यवस्था गरिएको पनि काठमाडौँका सहायक जिल्ला जनगणना अधिकारी दुलालले बताउनुभयो। अहिले नेपालमा यो राष्ट्रिय जनगणना 2078 सुरु भएको छ हैन। त्यसको लागि यो अब मुख्य प्रश्नावली भर्ने भनेर हाम्रो गणक साथीहरूलाई चाहिँ अब यो चाहिँ तालिमको तयारी भइरहेछ, तालिम दिइरहेछौँ हामीले। यस पछाडि उहाँहरू चाहिँ फिल्डमा खटेर त्यो चाहिँ डाटा कलेक्सन गर्नुहुन्छ। तालिम चाहिँ यो देशभरि नै यो हिजो यो 2078 कार्तिक 13 गतेबाट कहीँ चाहिँ 16 गतिसम्म छ, हामी कहाँ 17 गतिसम्म छ। किनभने हामी ट्याब्लेट बेसमा काम गर्ने भएको हुनाले यस केन्द्रमा भनौँ काठमाडौँ महानगरभित्र चाहिँ एक दिन बढी छ अन्त गाउँपालिका नगरपालिका भन्दा अन्त जिल्लामा भन्दा हैन। अन्त चाहिँ 16 गतिसम्म छ हैन, हामी कहाँ 17 गतिसम्म छ। केन्द्रीय तथ्याङ्क विभागले यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य गणनाको काम सुरु गर्दैछ। सोही गणनाका लागि गणकहरूको तालिम सुरु गरिएको काठमाडौँका जिल्ला जनगणना अधिकारी धर्मरत्न बज्राचार्यले बताउनुभयो। करिब टोटलमा 457 जति गणकहरू तालिम लिइरहेको छ। उहाँहरूको काम भनेको जनगणनाको यो अब पहिलो चरण सूचीकरण कार्य सम्पन्न भइसकेको छ। अब यो हामी कार्तिक 25 देखि मङ्सिर 9 सम्म दोस्रो चरणको सुरु हुन्छ। त्यो दोस्रो चरण भनेको मुख्य गणना, राष्ट्रिय जनगणनाको मुख्य गणना भनिन्छ त्यसलाई। त्यो मुख्य गणनामा चाहिँ त्यही गणकहरू घर घरमा गएर तथ्याङ्क सङ्कलन गर्ने काम यो तालिम प्राप्त गणकहरूले गर्दछ। मुख्य जनगणनाका लागि काठमाडौँमा 3वटा स्थानमा 457 जना गणकहरू सो तालिममा सहभागी भएका छन्। मेरो गणना मेरो सहभागिता भन्ने मूल नाराका साथ सुरु भएको जनगणनामा सहभागी हुन केन्द्रीय तथ्याङ्क विभागले सबैलाई आह्वान गरेको छ। साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 55.25 अङ्कले बढेर 2837.36 अङ्कमा पुगेको छ। आइतबार दिनभर भएका 81,935 कारोबारबाट 232 कम्पनीका 1,38,79,322 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम पनि बढेर 7,82,26,26,493 रुपियाँ पुगेको छ। आइतबारको नेप्से परिसूचक र सेयर कारोबार रकम दुवै दशैँपछिको नयाँ रेकर्ड हो। लगातार 6औं दिन पनि सेयर बजार उच्च अङ्कको वृद्धिसहित बन्द भएको छ। यसअघि अघिल्लो साता पनि सेयर बजार लगातार बढेको थियो। गत असोज 4 गते अन्तिम पटक 8 अर्ब रुपियाँ बढेको सेयर कारोबार भएपछि आइतबारको कारोबार नै उच्च हो। निरन्तर बजार घट्दा कारोबार रकम समेत घटेर औसत 3 अर्बभन्दा तल सीमित भएको थियो। आइतबार युनाइटेड इन्सुरेन्स, चन्द्रगिरी हिल्स, सामुदायिक लघुवित्त, हिमालयन ऊर्जा विकास कम्पनी, लुम्बिनी विकास बैंक, 5 थर पावर कम्पनी, साहस ऊर्जा, रैराङ हाइड्रो पावर, कामना सेवा विकास बैंक, सानिमामाई हाइड्रो पावर, सबैको लघुवित्त र सिनर्जी पावरको सेयर मूल्य 9% भन्दा धेरैले बढेको छ। तर एभरेस्ट बैंक, बेस्ट फाइनान्स, जीवन विकास लघुवित्त, नबिल बैंक, कृषि विकास बैंक, ग्लोबल आइएमई बैंक र कुमारी बैंकको सेयर मूल्य भने घटेको छ। धेरैजसो बैंकहरूको सेयर मूल्य घटेपछि बैंकिङ उपसमूहले मात्र गुमाएको छ भने बाँकी सबै उपसमूहको सूचक बढेको छ। जनकपुरका स्थानीय जनप्रतिनिधिहरूले मेयरको घर अगाडि फोहोर फाल्दै विरोध प्रदर्शन गरेका छन्। चाडपर्वको अवसरमा समेत जनकपुर धाम उपमहानगरपालिकाले सरसफाई गर्नमा ध्यान नदिएको भन्दै मेयर लाली किशोर शाहको घर अगाडि स्थानीय जनप्रतिनिधिहरूले फोहोर फालेर विरोध गरेका हुन्। उनीहरूले मेयर शाहलाई पटक पटक फोहोर व्यवस्थापनको लागि आग्रह गर्दा समेत कुनै चासो नदिएको आरोप लगाएका छन्। शुभ दीपावली नजिकै गर्दा फोहोर व्यवस्थापनमा चासो नदेखाएको भन्दै केही वडा अध्यक्षहरूले नगर प्रमुख शाहलाई कालोमसो दल्ने चेतावनी समेत दिएका छन्।
वडा नम्बर 7 का वडा अध्यक्ष जानकीराम शाहले उपमहानगरलाई दुर्गन्धित बनाउने गरी थुपारिएको फोहोर व्यवस्थापनलाई मेयर शाहले बेवास्ता गरेको भन्दै मेयर शाहलाई कालोमसो दल्ने चेतावनी दिनुभयो। वडा नम्बर 1 का वडा अध्यक्ष शत्रुधन शाह, वडा नम्बर 3 का वडा अध्यक्ष दिपेन्द्र शाह, वडा नम्बर 4 का वडा अध्यक्ष सुदर्शन सिंह र वडा नम्बर 7 का वडा अध्यक्ष जानकीराम शाह लगायतहरूले जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय अगाडि धरना समेत दिएका छन्। 3 सालदेखि 4 सालदेखि हामी जित्न बेलादेखि नै हामी चाहिँ फर्स्ट बैठकमा हामी चाहिँ ल्यान्ड फिलको व्यवस्था हुनु पर्यो। त्यसको लागि 48 करोड रुपियाँ पनि छुट्याएको थियो आइडिपी योजनाको र त्यो पैसा पनि फ्रिज भयो र हामी बारम्बार भन्दा अहिलेसम्म चाहिँ उहाँले फोहोर व्यवस्थापन गर्न सक्नु भएको छैन। अहिले अब चाड पर्वको बेला छ, अहिले मेयर साहब काठमाडौँमा घुमिराख्नु भएको छ र हामी यहाँ गाली सुन्ने यो वार्ड अध्यक्षहरूले यहाँ अहिले हेर्नुहोस् बाटोमा कति फोहोर फालेको छ र यो चाड पर्वको बेला छ, हामीले गाली सुन्ने, मेयर साहबले मौज गर्ने। त्यस कारणले त्यो 48 करोड रुपियाँ पनि फ्रिज भएको छ र अहिले यो फोहोर व्यवस्थापन भएन भने योभन्दा पनि हामी कारा स्टेप लिएर हामी मेयर साहबलाई पनि जे गर्नुपर्छ, कालो मुसो गर्नुपर्छ भने हामी कालो मुसो गर्छौँ। प्रहरीले नगर प्रमुख शाहको घर अगाडि फोहोर फाल्न नदिएपछि उनीहरूले उपमहानगरपालिकाको कार्यालय अगाडि बाटो जाम गरेर धरनामा बसेका थिए। वडा अध्यक्षहरूले फोहोर व्यवस्थापनका लागि चासो नदेखाएको, आफूहरूले ट्र्याक्टर समेत उपलब्ध नगराएको र जनताप्रति व्यवस्था गरेको र आफू भ्रष्टाचारमा मात्र केन्द्रित बनेको आरोप लगाएका छन्। जनकपुर धाम उपमहानगरभित्रका विभिन्न वडामा थुपारिएको फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै नगर प्रमुख शाहप्रति जनप्रतिनिधिहरू पनि आक्रोशित बनेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको विरोध प्रदर्शन। न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न राजीनामा नै पहिलो बिन्दु रहेको अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाइ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालन गर्न कार्यवाहक प्रधानमन्त्री बालकृष्ण खाँडको निर्देशन। विमानस्थललाई मास्टर प्लान अनुसार नै बनाउने प्रतिबद्धता। र साताको पहिलो दिन नेप्से परिसूचक 55 अङ्कले बढेर 2800 अङ्क नाग्यो। 232 कम्पनीको सेयर किनबेच हुँदा कारोबार रकम 8 अर्ब नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।